नमस्ते साथीहरू, आज म लिएर आएको छु नेक्स्ट टपिक, जुन आजको मेरो टपिक छ प्रिन्सिपल अफ सर्वेइङ। यो पार्ट मेरो सेकेन्ड हो। यो भन्दा पहिला नै म पार्ट फर्स्ट डिस्कस गरिसके छु, अनि तपाईँहरू त्यो भिडियो देख्न चाहनुहुन्छ भने म यो भिडियोको डिस्क्रिप्सनमा दिइहाल्छु त्यो भिडियोको लिङ्क, अनि तपाईँहरू त्यहाँबाट सजिलैसित हेर्न सक्छौ। प्रिन्सिपल अफ सर्वेइङ, सर्वेको मेनली दुईवटा प्रिन्सिपल छ। एउटा छ वर्किङ फ्रम होल टु द पार्ट, सेकेन्ड छ लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट। पहिला म वर्किङ फ्रम होल टु द पार्टको बारेमा म डिस्कस गर्छु। इट मिन्स डाइट इन्टर और अ भेरी लार्ज एरिया फ्रम द एरिया टु बी सर्वेज फर्स्ट कन्सिडर, देन इट्स स्मलर पार्ट आर कन्सिडर। इफ वी वर्क फ्रम होल टु द पार्ट देन इरर विल बी लेस एन्ड इजी टु मेग्निफाई। सबभन्दा पहिला म एउटा ठुलो एरियालाई कन्सिडर गर्ने, अनि ठुलो एरियालाई कन्सिडर गरिसकेपछि म त्यो एरियालाई स्मल स्मल पार्टमा डिभाइड गर्छु, अनि त्यो स्मल पार्टमा डिभाइड गरिसकेपछि म सबै स्मलमा डिभाइड गरिसकेछु भने त्यसलाई सर्वे गर्ने। सर्वे गरिसकेपछि त्यसमा इरर कम आउला, अनि इरर कम आउनको लागि हामीहरू वर्किङ फ्रम होल टु द पार्टको रेफर गर्छु, अनि अथवा इररको एकुमुलेट गर्नको लागि वर्किङ फ्रम होल टु द पार्टको रेफर गर्छौँ। अनि यो प्रिन्सिपलको एउटा सिद्धान्त हो वर्किङ फ्रम होल टु द पार्ट। अनि म तपाईँहरूलाई एउटा फिगर देखाउन चाहन्छु, त्यो फिगर धेरै इम्पोर्टेन्ट छ। यो एउटा फिगर हो वर्किङ फ्रम होल टु द पार्ट को। सपोज द्याट यो मेरो एउटा ठुलो एरिया छ, अनि त्यो ठुलो एरियालाई हामीहरू स्मल स्मल पार्टमा डिभाइड गरिसकेछु, अनि त्यो स्मल पार्टमा डिभाइड गरिसकेपछि सबै स्मल पार्टलाई सर्वे गर्नुपर्छ, अनि सर्वे गरिसकेपछि त्योमा इरर कम आउँछन्, अनि इररको एकुमुलेट गर्नको लागि हामीहरू वर्किङ फ्रम होल टु द पार्टको रेफर गर्छु। अनि यो अब्जेक्टिभ क्वेसनमा धेरै सोधिरहेछ अब लोकसभा आयोगमा। अब म नेक्स्ट भन्छु, लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट। द पोजिसन अफ न्यू पोइन्ट फ्रम द टु नोन पोइन्ट क्यान बी फिक्स अर लोकेटेड बाई टेकिङ लिनियर मेजरमेन्ट एन्ड एङ्गुलर मेजरमेन्ट अर बोथ लिनियर एन्ड एङ्गुलर मेजरमेन्ट। सपोज द्याट दुईवटा हामीहरूलाई रिफरेन्स पोइन्ट दिएको छ, अनि थर्ड पोइन्टको पोजिसन फाइन्ड आउट गर्नु छ भने यो लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्टको रेफर गर्नुपर्छ। सपोज द्याट यो मेरो फर्स्ट फिगरमा तपाईँहरू हेरौँ, पहिला पिक्यु अनि यस छ, दुईवटा रिफरेन्स पोइन्ट दिएको छ, अनि आर छ नि, त्यसको पोजिसन निकाल्नु छ भने अफसेट मेथोडबाट गर्ने, एउटा चेन मेथोडबाट पनि गर्न सक्छौँ, अनि यो कम्पास सर्वेबाट पनि गर्न सक्छौँ, अनि ट्राभर्स सर्वेको मेथोडबाट पनि गर्न सक्छौँ। लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्टका अर्थ दुईवटा रिफरेन्स पोइन्ट दिएको हुन्छन्, अनि थर्ड पोइन्टको पोजिसन निकाल्नको लागि हामीहरू लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्टको रेफर गर्छौँ। अनि यो प्रिन्सिपलको सेकेन्ड सिद्धान्त हो। थ्याङ्क्स फर वाचिङ एन्ड सब्सक्राइब माई च्यानल।